नेकपा एमालेले 70 वर्षे उमेर हद निलम्बन गर्ने निर्णय गरेसँगै वामदेव गौतमले एमाले प्रवेश गर्ने रहर व्यक्त गरेका छन्। बुधबार संघीय संसद भवनमा सञ्चारकर्मीहरूमाझ कुराकानी गर्दै गौतमले आफू मात्रै नभई आफूसँग रहेका सबै साथीहरूसहित एमाले प्रवेश गर्न तयार रहेको बताएका हुन्। एमालेमा ओलीको कार्यशैली ठिक नभएको भन्दै निष्क्रिय रहँदै आएका गौतमले आफू ओलीले बोलाएको खण्डमा एमालेमा जान तयार रहेको बताएका हुन्। एमाले आफूले निर्माण गरेको पार्टी भएको र एमालेप्रति माया लाग्ने बताउँदै उनले ओलीले प्रस्ताव गरे एमाले प्रवेश गर्न तयार रहेको बताए। अहिलेकै अवस्थामा यत्तिकै एमाले प्रवेश गर्न तयार हुनुहुन्छ त भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले यही अवस्थामा एमाले जान तयार रहेको र ओलीले आउनु मात्रै भने पुग्ने बताए। उनले भने, यदि उहाँहरूले मलाई खबर गर्नुभयो तपाईँलाई अहिले पनि निलम्बन भएको छ, आगामी महाधिवेशनसम्म निलम्बन भइरहन्छ, तपाईँ आउनु पर्यो भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् त्यो लिएर त्यहाँ एकीकृत हुन हामी जान्छौँ, यही अवस्थामा जान्छौँ, अरू केही पर्दैन अब। उनले भने, तर ओलीले आउनुहोस् चाहिँ भन्नुपर्छ, किनभने पार्टी उहाँसँग छ, मसँग पार्टी अहिले छैन, नेकपा एमाले मसित छैन, त्यसो भएर पार्टी जोसित छ उहाँहरूले भन्ने हो। मैले अरू धेरैसँग सोधेँ, उहाँहरू कसैले पनि बोल्नु भएन, निलम्बन भइसकेपछि पनि मैले सोध्न खोजेँ, उहाँहरूले भन्नु भएन। आफ्नो सदस्यता अहिले पनि एमालेमा रहेको बताउँदै उनले आफूलाई एमालेको असाध्यै माया लाग्ने गरेको बताए। उनले भने, मेरो सदस्यता त्यहीँ छ, मैले निर्माण गरेको पार्टी हो, मैले त्यसलाई माया गर्छु। उनले आफू एमालेमा अध्यक्ष वा महासचिव बन्नका लागि जान नलागेको पनि बताए। पत्रकारहरूमाझ उही सदाबहार शैली र लवजमा प्रस्तुत भएका गौतमले भने, मेरो सदस्यता त्यही छ, उहाँहरूले हटाइदिनु भएको पनि छैन र पोहोर सालको नवीकरण भएको छ, अहिले श्रीमतीलाई पठाएर पार्टी सदस्यता नवीकरण गराउँछु। वामदेव गौतम एमालेमा अध्यक्ष हुन जाने होइन, महासचिव हुन जाने होइन, पार्टीमा योगदान दिन जाने हो। वामदेव गौतम नेकपाको विवाद उत्कर्षमा पुगेका बेला प्रचण्डतर्फ ढल्किएका थिए। ओलीको शैलीप्रति असहमति जनाउँदै निष्क्रिय रहेका गौतम यसबीचमा कम्युनिस्टहरूको मोर्चा बनाउने भन्दै नेकपा एकता महाअभियान सञ्चालन गर्नतिर लागे। तर कुनै पनि अभियानले सार्थक रूप लिन नसकेपछि गौतम अन्यलमा परे। एमाले विभाजित हुँदा माधव नेपाल समूहमा लाग्ने आकलन धेरैले गरे पनि उनी त्यता लागेनन्, बरु अलग्गै पार्टी निर्माण गर्ने भन्दै लागे। तर पार्टी घोषणाको 7 दिन पनि पुग्न नपाउँदै युवराज सफल सहितका व्यक्तिहरूले पार्टी नेतृत्वबाटै निष्कासन गरिदिएपछि उनी अलपत्र परे। त्यसबीचमा उनी माओवादीमा लाग्ने आकलन पनि गरिएको थियो, तर त्यता पनि उनी लागेनन्। एमाले 70 वर्षे उमेर हद निलम्बन गर्ने घोषणा गरेसँगै उनी एमाले फर्कने मनस्थितिमा पुगेका हुन्। यता एमाले अध्यक्ष केपी ओलीले गौतमको पार्टी सदस्यता एमालेमै रहेको बताउँदै उनी एमालेकै भएको प्रतिक्रिया दिएका छन्। बुधबार संसद परिसरमा सञ्चारकर्मीहरूसँग उनले त्यसमा थप केही कुरा नभएको बताए। ओलीलाई 70 वर्ष उमेर हद हटाउने हो भने वामदेव गौतमले एमाले आउने कुरा गर्नुभयो नि भनी प्रश्न गर्दा उनले अब थप केही कुरा छ र भन्ने प्रतिक्रिया दिए। ओलीले थपे, उहाँले सदस्यता ती छ भन्नुभयो होइन, अनि कुरा बाँकी के छ? उहाँले बिचमा पार्टी होइन एउटा फोरम बनाउनु भयो, एकता अभियान चलाउनु भयो, त्यो अभियान मात्रै हो, पार्टी खोलेको होइन, एमालेमा जान्छु भन्नुभएको छ, त्यो त ठिक छ नि, ठिक छ, उहाँको पार्टी सदस्यता एमालेमै छ। 70 वर्षको हुनुहुन्छ, उहाँलाई केन्द्रीय कमिटीमा ल्याउनु पऱ्यो, त्यो केन्द्रीय कमिटीमा ल्याउनुको निम्ति उहाँहरूले यसलाई निलम्बन गर्नुभयो। हाम्रो संसदमा पनि त्यस्तो किसिमको गरिन्छ, कहिलेकाहीँ नियमले गर्न नहुने हुन्छ, त्यो नियम जसले गर्न नदिन्छ दिँदैन त्यो नियमलाई निलम्बन गर्दै नि अनि अर्को नियमको आधारमा काम सम्पन्न गर्ने, त्यसलाई कानुनसम्मत मानिन्छ। त्यहाँ धेरै यस्तो यो बुझेका साथीहरू पनि हुनुहुन्छ, संविधान बनाउनेवाला पनि त्यहाँ हुनुहुन्छ, हो त्यसो भएर उहाँहरूले त्यसलाई त्यसको निम्ति प्रयोग गर्नुभएको हो। हामी जो कसैलाई पनि त्यहाँ प्रवेश गर्नुको निम्ति यो निलम्बन भएको होइन। यदि त्यस्तो हुन्थ्यो भने मैले कमरेड केपी ओलीसित 3 पटक भेटेरै कुरा गरेको छु, 3 पटक मैले फोनमा कुरा गरेको छु, तपाईँले यसलाई हटाउनुहोस्, मलाई आफ्नो पार्टीमा लैजानुहोस् र त्यो मैले पनि बनाएको पार्टी हो, उहाँले भन्नुभयो
हामी त जेलमा बस्यौँ जस बेला पार्टी निर्माण गर्नुभयो त्यस बेला तपाईँ नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता तपाईँ यहाँ आउनै पर्छ भनेर भन्नुभयो उहाँले कहिलेकाहीँ इमान्दारीसँग बोल्नुहुन्छ इमान्दारीसँग बोल्दाखेरि त आफ्नो साथीको बारेमा जे मूल्याङ्कन हो त्यो त सही गर्नुपर्छ नि त उहाँले गर्नुभएको थियो र म त्यो आफ्नो पार्टीमा फेरि पनि जान्छु भनेर मैले उहाँलाई भने म फेरि त्यो पार्टी छोडेकै छु भनेर मैले भनेको छैन कहिले पनि मेरो पार्टी सदस्य त त्यहीँ छ अहिले पनि कहिलेकाहीँ मात्र कलमको गीत आउने होइन मैले चाहिँ यो त्यो कलमको गीत आउँदैन त्यो त्यो मलाई कसैले लेखिदिने भन्यो मैले लेखिदिएँ म कवि पनि हुँ गीतकार पनि हो मेरा चाहिँ धेरै त्यस्ता विषयहरू छन् र जसले गर्दाखेरि त्यो कलमको गीत मात्रै होइन एमालेको पनि गीत मैले गाएको छु उहाँहरूले वामदेवको नाम चल्छ भनेर होला गाइदिनुहुन्न आजकल तर त्यहाँभित्र पनि मैले धेरै राम्रो गीत दिएको छु र मसँग त अरू पनि छु त्यसबाट यदि उहाँहरूले मलाई खबर गर्नुभयो तपाईँलाई अहिले पनि निलम्बन भएको छ आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ तपाईँ आउनु पर्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ भनेको यही अवस्थामा जान्छौँ यही अवस्थामा कुनै केही पर्दैन अब उहाँहरूले मलाई मलाई नै रोक्नको निम्ति त्यो उमेर हद ल्याउनु भएको हो र मैले त्यस बेला के भनेको थिएँ भने 70 वर्ष यहाँ भएका सबै पुग्नुहुन्छ एक दिन एउटा 70 वर्ष पुग्नुभन्दा ठिक अगाडि अध्यक्ष भइहाल्यो भने अरू बाँकी रहेका 10-12 जना त त्यो 70 वर्ष पुग्छ उनी त आउट हुनैपर्छ त्यसो भएर 70 वर्ष सबैको निम्ति आउँछ मेरो निम्ति मात्रै आउनु लागेको होइन ल राख्नुहुन्छ भने राख्नुहोस् भनेर मैले मेरो प्रतिक्रिया त्यो थियो म समेत उपस्थित भएको बैठकबाट उहाँहरूले यो पास गर्नुभएको थियो र अहिले 70 वर्ष 4-5 वर्षमा 70 वर्ष पुग्ने 10-12 जना नेताहरू छन् र त्यो हट्यो भने त्यसभित्र भएका धेरै अध्यक्ष पनि हुन पाउँछन् महासचिव पनि बन्न पाउँछन् हटेन भने एउटा बन्छ 10-12 जना नेताहरू जो अनुभवी छन् तिनी आउट हुन्छन् फेरि एउटा हुन्छ त्यहाँ जान्छन् र अन्तिममा गएर अनुभव प्राप्त नेताहरू समाप्त हुन्छन् र त्यसपछि तलतिरकाहरूले अनुभव नभएका व्यक्तिहरू माथि आउँछन् साँच्चीकै राम्रो पनि गर्न सक्लान् तर अनुभव भएका व्यक्तिहरू पुरानाले मात्रै त्यो अनुभव साट्न सक्छन् राम्ररी दिन सक्छन् राम्ररी सेयर गर्न सक्छन् तर अरूहरूले त्यो गर्न सक्दैनन् र त्यस्तो पार्टी संस्कार र संस्कृतिविहीन चाहिँ हुनसक्छ तर समृद्ध चाहिँ बन्न सक्दैन भनेको तपाईँका लागि बाटो खुल्यो खुलेन जान्छु भन्नुभयो त बोलायो भने यही अवस्थामा यही अवस्था भनेको निलम्बनकै अवस्थामा गएर जसरी अरूलाई चाहिँ गर्नुभएको छ त्यस सम्बन्धमा हामी जान सक्छौँ म जान सक्छु तर मेरो चाहिँ प्रस्ताव के हो भने त्यो हट्नै पर्छ भन्ने हो हट्नै पर्छ किनकि त्यो मानवता विरोधी छ नेपालको संविधानको विरुद्धमा छ र यो उमेर हद भनेर भनेको शारीरिक अवस्था हो शारीरिक अवस्थाको आधारमा यसले काम गर्न पार्टीमा बस्न पाउने नपाउने भनेको विभेद हो विभेद भनेको अपराधजन्य कानुन विरोधी गैर कानुनी काम हो यो विषयमा तपाईँ आफैले कुरा गर्दा हुँदैन उतैबाट आउनुपर्ने ओलीबाटै आउनुपर्ने अब तपाईँलाई प्रस्ताव आउनुहोस् तपाईँ पनि बाटो खुल्यो भनेर भन्नुपर्छ त्यो त त्यो उहाँसित छ नि त्यो पार्टी मसित भयो त मैले भन्ने थिएँ मलाई भन्नुहुन्थ्यो तपाईँहरूले मसित पार्टी छैन अहिले नेकपा एमाले मसित छैन त्यस भएर पार्टी जोसित छ उहाँहरूले भन्ने हो मैले अरू धेरैसित सोधेँ उहाँहरूले बोल्नु भएन कसैले पनि बोल्नु भएन निलम्बन भइसकेपछि पनि मैले सोध्न खोजेँ उहाँहरूले बोल्नु भयो भन्नु भएन होइन म पार्टी बाहिर छैन भन्नुभयो नि त तपाईँले पार्टी पार्टीभन्दा बाहिरै छु नि छाडेँ भनेको छ सुन्नुहोस् न मेरो सदस्यता त्यहीँ छ मैले निर्माण गरेको पार्टी हो मैले माया त्यसलाई गर्छु र मेरो पार्टी सदस्यता किन छ भनेदेखि मैले पार्टी बनाएँ भयो यो बिचमा तर त्यो पार्टी कम्युनिस्ट पार्टी पूर्ण कम्युनिस्ट पार्टी भइसकेको थिएन हो त्यस्तो अवस्थामा पार्टी सदस्यता त्यहीँ रहोस् भनेर राखिरहेको छु मैले उहाँहरूले हटाइदिनु भयो त हुन्थ्यो कारवाही गरेर पार्टी सदस्यता खारेज गरिदिएँ मेरो पार्टी सदस्यता अनि मैले चाहिँ यहीँ गोजीमा राख्ने थिएँ र त्यस्तो पनि गर्नुभएको छैन त्यसो भएर मलाई माया छ भन्ने देखाउनुको भन्नुको निम्ति तपाईँहरूलाई भनेको हो कि मेरो पार्टी सदस्यता नेकपा एमालेमै छ पोहोरसम्म सदस्यता शुल्क तिरिसकिएको थियो अब अहिले चाहिँ फेरि सदस्यता तिर्न म आफै जाँदैन मेरो श्रीमती र म पार्टी त्यहाँका पार्टी सदस्य हौँ र उनलाई मैले पठाउँछु र पार्टी सदस्यता नवीकरण गरेर चाहिँ आउँछिन् र यही बिचमा एउटा एमालेभित्र एउटा युवा पङ्क्तिमा एउटा के प्रश्न उठाएका छन् भने के एउटा आशंका पैदा गरिरहेका छन् भने असन्तुष्टि जाहेर गरिरहेका छन् भने कमरेड वामदेव गौतमलाई पार्टीमा वेलकम गर्नका लागि
यो 70 वर्षको चाहिँ प्रावधान हटाइयो, यो त हामी युवा राजनीतिमाथि अन्याय भयो भन्ने प्रकारको कमेन्टहरू पनि आइरहेको छ। कमेन्टहरू आएछ नि त, उहाँहरूले बुझ्नु भएन। वामदेव गौतम अध्यक्ष हुन जाने होइन, वामदेव गौतम महासचिव हुन जाने होइन, वामदेव गौतम कसैको भाग खोज्नको पनि जाने होइन, योगदान गर्नको पनि जाने हो। मैले जे जे चाहिँ अनुभव प्राप्त गरेको छु त्यो अनुभवबाट अरू धेरै नयाँ नयाँ चाहिँ उत्साही व्यक्तिहरूलाई, जवानहरूलाई, नौजवानहरूलाई, उनीहरूलाई प्रेरित गर्नको जाने हो। मैले चाहिँ मेरो अनुभव बताइनँ भने उहाँहरूले अधुरो शिक्षक प्राप्त गर्नुहुन्छ। नेकपा एमाले एमाले कसरी निर्माण भयो भनेर भन्ने, म त्यहाँ बस्दासम्म मैले जे काम गरेँ त्यो नभएको भए हुने थिएन। त्यस भएर मबाट उहाँहरूले नोक्सान चाहिँ बेहोर्नुहुन्न, म बरु प्रेरित चाहिँ हुनुहुन्छ। मैले मलाई यो देऊ पनि भन्दैन, तर मैले काम गर्न पाउने ठाउँ चाहिन्छ, कुनै कमिटी चाहिन्छ, मैले के काम गर्ने मेरो क्षेत्र हुनुपर्छ। म बसेर चाहिँ बोलिरहने हो भनेर भने पनि बसेर भाषण गरिरहनु पऱ्यो, पण्डितहरूले प्रवचन गरे जस्तै गर्न पाउनु पऱ्यो, होइन तिम्रो काम यसरी क्षेत्रगत काम गर्ने हो भने पनि त्यो क्षेत्र हुनु पऱ्यो, चाहे जेसुकै होस्। हो त्यस्तो कुरो नभइकन, त्यो व्यवस्थापन नभइकन म जान हुन्न, जान सक्दैन। अहिले तत्काललाई स्थगन गर्ने अनि तपाईँहरूको प्रवेश भइसकेपछि महाधिवेशनबाट बिउताउने र ऊ गर्ने भन्ने कुरो पनि चाहिँ एमाले, ए जेसुकै होस्, जेसुकै जस्तो 70 वर्ष उमेर हद उहाँहरूले हटाउनु भयो भने म त्यहाँ प्रवेश गर्छु। होइन, तत्काललाई स्थगन गर्ने, प्रवेश गर्नुहुन्छ अनि महाधिवेशनमा फेरि कुरा आएर बहुमतले चाहिँ त्यो त्यसलाई बिउताउने भन्ने कुरा आयो भने त फेरि तपाईँ प्रवेश गरिसक्नु भएको हुन्छ त्यतिखेर त। के फरक परेर फेरि निस्किन्छ नि, एकपल्ट घर गयो त्यो घर बस्न पाउन्न सुन्ने भने घरबाट निस्किन्छ, त्यस्तै हुन्छ। के भएर बाहिर रह्यो रह्यो, आफूले बनाएको पार्टी, आफूले बनाएको घर, त्यहाँ भएकाहरूले जो जो छन् ठुला नेता भनेर भने तिनी सबैको र मेरो मूल्याङ्कन, म त्यहाँ हुँदासम्मको चाहिँ मेरो मूल्याङ्कन गर्ने मैले नै धेरै काम गरेको छु, मैले धेरै निर्माण गरेको छु, मैले धेरै निर्माण गरेको क्षेत्रबाट आएका नेताहरू त्यहाँ हुनुहुन्छ, मैले प्रशिक्षण गरेकाहरू उपल्लो तहसँग पुगेका छन्। अब यो तपाईँले अघि पनि भन्नुभयो, जस्तो केपी ओलीले प्रत्यक्ष रूपमा त्यति बेला चाहिँ तपाईँलाई नै हटाउनको लागि, तपाईँलाई नै छायामा पार्नको लागि चाहिँ केपी ओलीले प्रस्ताव गर्नुभयो भने प्रस्ताव ईश्वर पोखरेलले गर्नुभयो, ईश्वर पोखरेलको चाहना थियो, तर ईश्वर पोखरेल त हुनु भएन त्यहाँ। त्यसपछि त मा केपी ओली अध्यक्ष बन्नुभयो, तर त्यस बेला यो यो उमेर हदलाई विरोध मैले गरिनँ, मैले जम्मा आफ्नो गुनासो गरेँ कि 70 वर्ष अब सबैको आउँछ, मेरो मात्रै आउने होइन, मैले भने आयो त अहिले स्वयं ओलीलाई नै कम्फर्टेबल, अब देखाइने चाहिँ तपाईँलाई भयो, तर नेतृत्वलाई नै कम्फर्टेबल बनाउनको लागि यो गरिएको हो भन्ने पनि छ फेरिका त। होइन, जेसुकै होस् अब फेरि मेरो मूल्याङ्कन के छ भने, अर्को 5 वर्षसम्मको यो महाधिवेशनको अवधि सकियो भने 11 महाधिवेशन हुन्छ, त्यो 11 महाधिवेशनदेखि अर्को 12 महाधिवेशनसम्म पनि अहिले बाँचिरहनु भयो केपी ओली भने उहाँ नै हो अध्यक्ष, अर्को व्यक्ति त्यहाँ छैन। 75 वर्ष बनाउँदा के हुन्छ त्यति बेला? होइन, 75 चाहिएन नि, गर्ने नै होइन नि। तपाईँहरूलाई कतिको थाहा छ, अमेरिकामा उमेर हद भनेर जसले चलाउँछ त्यो त्यसको अन्तिम कारवाही भनेको मृत्युदण्ड हुन्छ। सुझाव दिने यसो हटाऊ भन्ने के भन्ने, तर उमेर हदको कारणले गलहत्याउने याना भनेर भन्ने, त्यसले केही गर्न सक्दैनस् भनेर भन्ने भयो भने उनीमाथि गम्भीर आरोप लाग्छ र तिनीमाथि कारवाही हुन्छ। अरू संसारको अरू देशहरूमा पनि त्यस्तो छ, र हाम्रै संविधानले भनिसक्यो। मैले तपाईँलाई मौलिक हकको धारा 24 गएर चाहिँ हेर्नुहोस् त, शारीरिक अवस्थाको विभेद, शारीरिक अवस्थालाई विभेद गर्ने विषय गम्भीर अपराध मानिन्छ र त्यो तदनुरूप कानुनी कारवाही हुन्छ। अब दुई कार्यकाल नेतृत्व गर्ने भनेको छ, अब त्यसलाई पनि संशोधन, त्यो छैन छैन, दुई कार्यकाल छैन, तीन कार्यकाल बनाउनु, होइन त्यो तीन पनि छैन, दुई पनि छैन अहिले। भनेपछि हजुर लगायत अरू चाहिँ जेसुकै, अब यता यसो मैले उहाँहरूलाई के भने, म अब अध्यक्ष बन्दैन, उहाँहरू नै बन्नुहोस्, म महासचिव बन्दैन, अरू नै बन्नुहोस्, मैले सक्ने काम गर्नको निम्ति मलाई अवसर दिनुहोस्। मैले जे गर्नु समाजवादीको एउटा गठजोड बनाउने, समाजवादी पार्टी, नेपाल कम्युनिस्ट समाजवादी पार्टी छुट्टै बनाउने भनेर प्रचण्डहरूको माधव नेपाल यो समाजवादी केन्द्र बनाउने भन्ने छ, त्यो पनि राम्रो छ। मलाई जान्छु कहीँ न कहीँ जानै पर्छ, म यदि एमाले त्यो स्थान दिएन, मलाई त्यहाँ प्रवेश गर्न दिएन भने
समाजवादी केन्द्र म पनि एउटा घटक हुन्छु त्यसमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तपाईँसँग प्रतिबद्धता कुनै समय व्यक्त गर्नुभएको थियो नि, तपाईँलाई एकपटक प्रधानमन्त्री बनाउँछु भनेर। अब त्यो त म प्रधानमन्त्री बन्छु यस्तो उस्तो भन्छु मैले दिमागमै ल्याउँदैन, किनभने प्रधानमन्त्री बन्ने सम्बन्धमा त्यो इमान्दार व्यक्ति छ भने कि एमालेबाटै बन्छ कि नेपाली काङ्ग्रेसबाट बन्छ, अरूले अहिले 10-15 वर्ष आशा नगरे हुन्छ। समाजवादी घटक बने पनि म केन्द्र नै भयो भने त्यो त्यो केन्द्रले एक नम्बरको स्थान चाहिँ प्राप्त गर्यो भने त्यो हुनसक्छ समाजवादी केन्द्र। तर अहिले भर्खरकै भन्नुहुन्छ जे छ अवस्था जे छ जुन सङ्केत यसले दिइरहेको छ अहिलेको अवस्थाले सङ्केत दिइरहेको छ त्यो सङ्केतले के भन्छ भने या त नेकपा एमाले अगाडि बढ्छ या त नेपाली काङ्ग्रेस अगाडि बढ्छ, बिचमा अरू बढ्ने अवस्था छैन। नयाँ दल भए पनि ती चाहिँ नयाँ दल पुरानो हुन दुई चार महिना लाग्छ, दुई चार महिनामै पुरानो भइहाल्छन् ती। धन्यवाद।